युनि भयो फु गर आउ आउ यो फु गरे न हैन त्यो आफै नै बिन्छ त्यो फु गर यो उयो मुनिको मात्रै फु गर्नु फु गर जोडसँगले फु गर मजाले फु गर अब चाहिँ फु गर Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Aaron. Happy birthday to you. May God bless you. May God bless you. May God bless you, Aaron. Happy birthday to you. आमालाई खुवाऊ न ल आमालाई खुवाऊ दिदीलाई खुवाऊ दिदीलाई पनि खुवाइदिनु आमालाई पनि खुवाइदिनु उ त उही खाला जस्तो छ त तिमीले खानु हुँदैन दिदीलाई पनि खुवाइदिनु हामी एमी दिदीलाई काकीलाई खुवाइदिनु पनि खुवाइदिनु उता सानो काकीलाई यता लो अबि खुवाइदेऊ सानीमालाई म खुवाइदिम अबिगाल दिदीलाई जोडदार ताली लो ल ल हुन्छ हाम्रो आजको बर्थडेको कार्यक्रम यही समाप्त हुन्छ सबैलाई जय मसी